जाइनमा नमस्कार दर्शकबिनहरु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नु नै सम्पूर्ण भूभागमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा पितृ दोष भएमा या तपाईलाई पितृ दोष लागेमा पितृ दोष के हो र यो पितृ दोष भएमा के असर गर्दछ र कसरी हामी पितृ दोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ आजको विशेष टपिकको बारेमा हामी विशेष रूपमा कुरा गर्ने छौ। दर्शकहरु तपाई भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अत्यन्त महत्त्वपूर्ण टिप्सको साथ म उपस्थित भइसकेको छु। पितृ दोष भएको कारणले मानव जीवनमा हामीले कुनै पनि अप्ठ्यारा परिस्थितिहरू कस्तो कस्तो कुराहरू हामीले भोग्नु पर्ने हुन्छ आज म यसको विषयलाई विशेष रूपमा जानकारी लिएर उपस्थित भएको छु। दर्शकबिनहरु भिडियोलाई शेयर लाइक कमेन्ट पनि गर्दिनु होला। नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट दिनु होला। आज हामीले यदि तपाईको पितृ दोष के हो पितृ दोष भए के हुन्छ र कुण्डलीमा यदि पितृ दोषबाट पीडित हुनुहुन्छ कुण्डलीमा यदि पितृ दोष भए के गर्ने भन्ने आज विशेष रूपमा सबै जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। भिडियोलाई शेयर लाइक कमेन्ट गर्नु होला। तपाईको जीवन सफल सुखद र शान्तिमयसँग रहोस्। दर्शकबिनहरु आजको दुनिया भनेको इन्टरनेट र अनलाइनको दुनिया रहेको छ। विश्वव्यापी पहुँचमा सजिलै युट्युब फेसबुक ट्विटर इन्स्टाग्राम यसै गरी मेसेन्जर व्हाट्सएप फाइबर आदि विभिन्न साइटहरू वेबसाइटहरू विभिन्न ठाउँबाट सजिलै कुनै पनि एक गाउँबाट अर्को गाउँसम्ममा पुग्नको लागि एक देशबाट अर्को देशमा पुग्नको लागि एक सेकेन्डमा अनलाइन मार्फत विभिन्न कुराहरू हामीले जान्ने गर्छौँ। पछिल्लो पुस्ताहरू समाजलाई बदल्दै आइरहेको छ इन्टरनेटको जमानाले र आज मैले आफूलाई सभ्य बनाउन शिक्षित बनाउन र हामीले धेरै कुराहरू इन्टरनेट मार्फत प्राप्त गर्ने गर्दछौँ र आज म धर्म र अधर्म या बिस्तारै मानिसहरू बिर्सँदै गएका छन् धर्म बिर्सेर अधर्मतिर बढी लाग्दै गएका छन् र आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि नै हाम्रा ऋषि मुनिहरूले जुन कुराहरू शास्त्रमा वर्णन गरिएका छन् ती दुर्व सत्य कुरा छन् र पहिलाको ऋषि मुनिहरू हजारौँ वर्ष जिउँथे भने अहिलेको व्यक्तिहरू त्यति जिउन सक्दैनन् र जसको कारणले आफ्नो वंश मान्दै आएको धर्म संस्कृति कुल पूजा यस्ता गर्दा कुल पूजा पितृ पूजाहरू चाडपर्वलाई बिस्तारै खुम्चाउँदै खुम्चाउँदै अन्त्य गर्दै गएका छन् र यसले मानिसको आधुनिक जुन हाम्रो धर्म संस्कृति कला हो यो चाहिँ बदलिँदै गएको छ जुन हामीलाई विभिन्न रोगहरू बिमारहरू विभिन्न लाग्दै आइरहेका छन् र जुन हाम्रो कल्चर हो देवी देवताको पूजाहरू हो धर्म कर्महरूका जुन पूजापाठहरू यी सबै मेटिँदै गइरहेका छन्। यस्तो अवस्थामा हामी विभिन्न रोगको ग्रासित हुँदै आएका छौँ र यसकारणले गर्दाखेरि दर्शकबिनहरू धर्मशास्त्रमा नै टेकेर वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू पत्ता लगाइसकेका छन् हाम्रो शास्त्रहरू वेदशास्त्रहरू पढेर आज हाम्रो समाजलाई धर्मशास्त्रमा यो भन्दा पनि नमान्ने भइसकेका छन्। त्यसको कारणले गर्दाखेरि अब जीवनमा यस्ता कठिन परिस्थितिहरू भोग्नुपर्ने अवस्था आएको छ। अध्यात्मको फलित अब ज्योतिष त सम्बन्धीका कुराहरूलाई लिएर सम्बन्धमा तिनै धर्म विज्ञानसँग जोडिएका गुणहरू गणितहरू तथा आधारितमा भएको विषय विज्ञानहरू धेरै कुराहरूका फलदेश अनुभूतिकोमा एउटा व्याख्या गरेको पाइन्छ भने विभिन्न कुराहरू ज्योतिषशास्त्र अनुसारले पनि धेरै कुराहरूलाई जोडेर तपाईँको भविष्यलाई जोडेर जानकारी दिइरहेको हुन्छ। यसै गरी आज मैले धेरै व्यक्तिलाई अन्धविश्वासको रूपमा लाग्न सक्छ अब ज्योतिषशास्त्र भनेको एउटा अन्धविश्वास मान्न सक्छन् कतिले र यदि तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ कुल आफ्नो धर्ममा विश्वास गर्नुहुन्छ भने विशेष रूपमा पितृ दोषको लक्षण र यसका असरहरू र यसको पितृ दोषबाट हामीले कसरी मुक्ति गर्न सकिन्छ मुक्ति पाउन सकिन्छ भन्ने विषयहरू लिएर उपस्थित भएको छु यहाँहरूलाई। पहिला पितृ दोष के हो यसको शुभ फल अशुभ फल के हो र हामीले पितृ दोषबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ यदि कुण्डलीमा भएमा यसको बारेमा कुरा गर्नेछौँ। दर्शकहरू पितृ दोष के हो पितृ दोष भनेको अकालमा मर्नु अनि नतर्नु तपाईँले कुल तर्पण यो पितृतर्पण नदिनु श्राद्धे नगर्नु यस्ताले पिपलको बुट्टो काट्नु घरको बुट्टो काट्नु समयको बुट्टो काट्नु यस्ता कारणले पनि कटाउनु आफूभन्दा वृद्ध अवस्थाका व्यक्तिहरूको अपमान गर्नु आफूभन्दा ठुला एजका व्यक्तिहरूको अपमान गर्नु झुटो बोल्नु चोरी बोल्नु झुठो खानु यस्ता कुराले पनि पितृदोष विशेष रूपमा लाग्ने गर्दछ। जब कुण्डलीमा सूर्यसँग राहु वा केतुको मिलन भएको अवस्थामा पितृदोष भन्ने गरिन्छ। यसै गरी यस दोषका कारणले मानिसले दैनिक जीवनमा धेरै अप्ठ्यारा परिस्थितिहरू जीवनमा बाधा कष्ट पीडा भोग सबै कुराहरू गर्नुपर्ने हुन्छ।
मृत्यु तुल्य कष्ट भोग्नु पर्ने हुन्छ, गर्भहानि, सन्तानमा समस्या, व्यापारमा समस्या, विवाहमा ढिलो र तपाईको परिपति पति पत्नी बीचको सम्बन्धमा दरार आउनु, समयमा काम नहुनु, अन्तिम आएर काम बिग्रनु, अब कुलतमा फस्नु, नराम्रो चीजको सेवन गर्नु, व्यापार व्यवसायमा परिवर्तन भइरहनु, नोकरीमा समस्या देखिरहनु, गर्भ वा गर्भधारणमा समस्या रहनु र यसैगरी सुस्त मनस्थितिले मानिस व्यस्त हुनु, दुर्लभ बच्चाको जन्म हुनु, यसैगरी बच्चाको दुर्लभ बच्चाहरूको जन्म हुनु, अब जन्मिएका बच्चाहरू बलियो नहुनु, पूर्ण नहुनु, अपाङ्गहरू हुनु, निश्चित क्षमताको कमी आउनु, रिस, घमण्ड, पितृ दोषका सिर्जना हुन् र यी समस्याहरू हुन् र कुण्डलीमा सूर्यलाई पिता र चन्द्रमालाई माताको नैशिक्य मानेर विशेष रूपमा कारक ग्रह मान्ने गरिन्छ भने सूर्य सबैको स्थान वा सूर्यबाट नवग्रहबाट पिता र पैतृक सम्पत्ति बाबु छोराको सम्बन्धको बारेमा हेर्ने गरिन्छ दर्शकबिनहरू। यस कारणले चन्द्रमा चन्द्रमा चौथो भावबाट माता मार्तसुख आमा छोराको सम्बन्ध आदिको बारेमा हेर्ने गरिन्छ। त्यसबाट ज्योतिष शास्त्रमा सूर्य र मङ्गललाई रगत र रक्त सम्बन्धको कारक ग्रह समेत मान्ने गरिन्छ। जब कसैको जन्म कुण्डलीमा दुईवटा महत्त्वपूर्ण ग्रह पापी यानि निर्बल र अनिष्टकार अथवा अशुभ भावमा बसेको अवस्थामा त्यस्तो मानिसलाई पनि पितृदोष या कुनै न कुनै समस्याबाट पीडित हुनुपर्ने अवस्था आउँदछ र यसकारणले हामीले यदि कुण्डलीमा यस्तो अवस्थामा पितृदोषबाट हिजो मैले भनेका कुराहरू तपाईँलाई लागु भएका छन् दैनिक दिनचर्याहरूमा भनेदेखि तपाईँले के गर्दा राम्रो हुन्छ भन्ने कुरा। अब जन्म कुण्डलीमा लग्न भाव नवम भावको समी ग्रह पनि व्यक्तिको विकास उन्नति प्रगतिमा सहयोग हुने ग्रह हुन्। तिनीमध्ये अब कुनै ग्रह निर्बल छन् भने आंशिक रूपमा पितृदोष नै मान्ने गरिन्छ। यो सजिलै तपाईँले पनि आफूले हेर्न सक्नुहुन्छ। सूर्य राहु केतुको मूल मिलनले पूर्णत पितृदोषको योग लाग्छ। यसै गरी सूर्य र चन्द्रमा वा लग्नेश त्रिक स्थानमा 96/8/120 आंशिक पितृदोष लाग्ने गर्दछ। पञ्चमेश राहुको र केतुको मिलन, पञ्चमेश अनि राहु जुन पञ्चम भावको तपाईँको कुण्डली हो, पञ्चम भावमा जुन भावको मालिक त्यो छ र त्यसमा राहु केतुको मिलन छ भने सन्तान बाधामा आंशिक रूपमा पितृदोष लाग्ने गर्दछ। सन्तान प्राप्ति हुन धेरै गाह्रो हुन्छ। भाग्येश र तपाईँको नवम भावको मालिक भाग्येश र राहु केतुको मिलन भए भाग्य बाधक आंशिक रूपमा पितृदोष भन्ने गर्दछ। धेरै अप्ठ्यारो हुन्छ। भाग्य कहिले जति सङ्घर्ष गरे नि भाग्य खुल्दैन। अर्को कुरा दर्शकबिनहरू, सूर्य र शनिको एक आपसमा पूर्णता दृष्टि छ वा मिलन पदच्युत योग र पूर्णता पितृदोषको योग बन्दछ। मङ्गल र शनिको एक आपसमा, मङ्गल अनि शनिको एक आपसमा दृष्टि पूर्ण रूपमा दृष्टि र मिलन छ भने मान्ति योग आंशिक रूपमा पितृदोष पूर्ण रूपमा लागु हुन्छ। मङ्गल र राहु र यसै मङ्गल अनि राहु केतुको एक आपसमा पूर्ण दृष्टि मिलन भएमा अङ्गारकार योग र पितृदोष पूर्ण रूपमा लाग्ने गर्दछ। चन्द्रमा अनि राहु केतुको एक आपसमा पूर्ण दृष्टि मिलन भएमा अब यस कारणले मार्तदोष लाग्ने गर्दछ र आंशिक पितृदोष लाग्ने गर्दछ। यी कुराहरूलाई अत्याधिक हामीले बुझ्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पितृदोष नै लाग्ने गर्छ। अब कसरी सजित हुन सकिन्छ भने पितृदोषबाट। हाम्रो परिवारमा कुनै अग्रजहरूमाथि अब पितृदोष त छ, हामी पितृदोषबाट धेरै बाधाहरू भोगिरहेका छौँ र कुनै पनि अग्रज तथा पूर्वजनको सामूहिक अकालमा मृत्यु भइसक्यो र मृत्यु भइसकेपछि पुनः मरण अब हुने या अकालमा मृत्यु भयो या यस्ता व्यक्तिहरू हुनुहुन्छ भने कुनै पनि व्यक्तिलाई पितृदोष लागेको छ भने या पिछल्लो पापहरू छ भने पितृदोष लागेको हुन्छ। मानिसलाई विधि विधानले अन्त्यसंस्कार गर्ने गरिन्छ भनेदेखि जीवित रहँदा उसले गरेका कुनै भाकल इच्छा पूर्ण हुन्छ हुन सकेनन् भने त्यस्ता अवस्थामा मृतक मानिसको आत्माले उसको घरको वंशमा कुनै घर परिवारमा यसले चाहिँ विशेष रूपमा बिचमा वंशमा बिचमा नै भौतारिने गर्छ र त्यो कुनै न कुनै व्यक्तिको कुण्डली पितृदोष लाग्ने गर्दछ भनेर मानिन्छ भने यसरी नै भौतारिएका मृत पूर्वजनहरूको अत्युक्त आत्माले
परिवारका सदस्यहरूलाई कष्ट प्रदान गरी इच्छा पूर्ण गर्न दबाब दिइरहेको हुन्छ यो कारणले गर्दाखेरि कुनै पनि त्यस्ता इच्छा पूर्ण नभएको अवस्थामा बाबा घर परिवारलाई एक गरी अर्कोलाई पीडा दिइरहेका हुन्छन् एकातिर यो प्रकारको व्यक्ति व्यक्तिले निद्रामा सपनामा कुनै प्रकारको थाहा पाएको स्थिति पनि हुनसक्छ कतिपयले जन्म कुण्डलीमा पितृदोष पूर्ण रूपमा स्पष्ट देखिने पनि गर्दछन् र शास्त्रमा उल्लेख गरे अनुसार मानिसको मृत्यु भइसकेपछि छोरा वा आफन्तबाट काज क्रिया गर्नुपर्दछ यसरी विधि पूर्वक गरिएको काज क्रियाबाट जुन मृत्यु आत्माहरू हुन् तिनले पूर्णता मुक्त भएको हुन्छ र यस कारणले गर्दा अन्तिम संस्कार विविध रूपहरूमा सम्पन्न भएको हुँदैन कुलमा छोराको अभाव भए पनि शारीरिक मानसिक वैदिक रूपमा कमजोर अशक्त हुन्छ र कुनै पनि व्यक्तिले पिताको हत्या गर्छ उसलाई अपमान गर्छ कुनै किसिमको मानसिक तनावमा राख्ने प्रयास गर्दछ अथवा पितृको पिताको आत्मसम्मानमा ठेस पुग्ने कुनै क्रियाकलापमा संलग्न हुन्छ या छोराछोरीबाट सुखबाट वञ्चित हुन्छ मरणपछि सन्तानले गरेको क्रियाकलाप वार्षिक श्राद्ध गरेको हुँदैन भने मृतको आत्माले मुक्ति पाउन सक्दैन तिनको आत्मा अतिरिक्त भएर घर परिवारमा कुनै न कुनै व्यक्तिलाई दुःख पीडा दिइरहेको हुन्छ जसको कारणले पितृदोष लागेको हुन्छ र कसैको परिवारमा अब आफ्नै कुलपूर्व जनको अतिरिक्त आत्माहरूको कारणले कुण्डलीमा पितृदोष भइरहेको हुन्छ तपाईँ जस्तो कुटुम्ब परिवारबाट पनि तपाईँको घर परिवारलाई अन्य व्यक्तिको कारणले पनि यो चाहिँ विशेष रूपमा पितृदोष लागिरहेको हुन्छ जसको कारणले उसको आत्माले दबाब दिइरहेको हुन्छ कि उसलाई आत्मा तार्ने भनेर अब पितृदोष भए के हुन्छ अब पितृदोष कुण्डलीमा देखिएदेखि पितृदोष छ भने विभिन्न समस्याबाट जीवनमा भोग्नुपर्ने हुन्छ अघि नै मैले तपाईँलाई भनिसकेँ अन्य कुराहरू पनि धेरै छन् घरमा यदि तपाईँको लागि सधैँ विवाद एउटा झगडा हुनु कुण्डलीमा यदि पितृदोष छ भने कुटुम्ब परिवारको पितृदोष लागेको छ भने पनि घरमा सधैँ झगडा भइरहन्छ तनाव भइरहन्छ लडाइँ भइरहन्छ धन कमाउन धेरै सङ्घर्ष गर्नुपर्छ कमाएको धन सम्पत्ति सही ठाउँमा सदुपयोग हुँदैन रोजगारी वा व्यापार व्यवसायमा उन्नति गर्न धेरै गाह्रो हुन्छ र यसै गरी स्थायी आदिमा समस्या देखिरहन्छन् अर्को कुरा काममा समस्या देखिरहन्छ व्यापारमा समस्या देखिरहन्छ काममा अन्तिम घडीमा बिग्रन्छ मेहनत परिश्रमको फल ढिलो मात्रै प्राप्ति हुन्छ र यसै गरी रोग व्याधिहरू चपेटमा परिरहन्छन् अर्को कुरा बिरुवा बोट बिरुवाहरू फुल समेत पस्टाउँदैनन् र घरमा फलेको पशु वा पालेका पशु पक्षीको वंश वृद्धिमा पनि समस्या देखिन्छ साना अब कुनै छाना भित्ता पिपलहरू बिरुवाहरू उम्रन थाल्छन् यदि तपाईँको घरमा पिपलहरू उम्रन थाल्यो भने बोट बिरुवाहरू जस्तै बर पिपलहरू उम्रन थाल्यो भने चाहिँ यो पितृको दोष अवश्य लाग्ने गर्दछ यसमा चाहिँ नेगेटिभ एनर्जी बढी हुन्छ यी कुराहरू बुझ्नुहोला यस्तो बालुवामा तपाईँको घरको छतमा न माटो छ न केही छ त्यस्तो अवस्थामा पनि घरमा पिपलको बुटो बिरुवाहरू उम्रने गर्दछ र यस कारणले गर्दाखेरि यस्तो चाहिँ तुरुन्त हटाउनु पर्दछ तपाईँले सोच्नुहोला पितृहरूको सम्मान गर्नुहोला र घरमा बोट बिरुवाहरू यस्तो पिपलको बुटोहरू उम्रियो भने नराख्नुहोला यो चाहिँ एकदमै नराम्रो मानिन्छ र किनकि यो चाहिँ घरमा खानामा भित्तामा यदि तपाईँको लागि यस्तो पिपलको बुट्टाहरू उम्रन्छ बरको बुट्टाहरू उम्रन्छ भने यो चाहिँ विशेष रूपमा यो पितृको दोष हो अर्को कुरा क्षमता अनुसारको नोकरी पाउँदैनन् व्यक्तिले उचित समयमा बढुवा हुँदैन कुनै पनि समस्या बार बार आइरहन्छ अर्को कुरा के देखिन्छ भने जीवनमा अधिकांश समयमा हातमुख जोड्नका लागि मात्र खर्च पर्नुपर्ने स्थिति देखिन्छ आफूले सम्पत्ति जोड्नु कता हो बरु भौतिक सम्पत्ति घट्दै जान्छ कमाएको सम्पत्ति घट्दै जान्छ यी पितृदोष भएका मानिसहरूमा देखिने समस्याहरू हुन् तर जे जस्तो भए पनि मैले धेरै कुराहरू तपाईँलाई जानकारी गराएको छु अधिकांश मात्रामा समस्याहरूलाई तपाईँले जीवनमा भोग्नुपर्नु भएको छ भने भोगी आइरहनु भएको छ भने अब मैले तपाईँलाई विभिन्न उपाय विधि विधानहरू सजिलै यसको चाहिँ अन्त गर्ने शक्तिशाली उपायहरू पनि बताउँछु दर्शकबिनहरू अब पितृदोष निवारणका लागि के गर्न सकिन्छ पितृदोषका न्यूनीकरण र निवारण गर्न सकिन्छ हामीले सजिलै सकिन्छ अहिलेको जमानमा डिजिटल पुस्तकहरू पुस्तकका धेरै भेटिन्छन् होइन त्यसै गरी अहिलेको डिजिटल पुस्तकका मानिसहरू छन् मानिस पनि जन्मन्छन् डिजिटल र मसिनबाट जन्मन्छन् मसिनबाटै हुन्छन् र डिजिटल व्यक्ति भनेर त्यो हिसाबले हामी बुझ्न सकिन्छ न शास्त्रको ज्ञान हुन्छ न अध्ययनको ज्ञान हुन्छ न व्यावहारिक ज्ञान हुन्छ न
भोगाई को ज्ञान हुन्छ भोगन्ते पढाई को डिग्री र मास्टर डिग्री हुन्छ त्यस कारणले गर्दाखेरि व्यस्त जीवनचारीमा भौतिक जगतमा सुख सुविधा विलासित मात्रै मोह बढी हुन्छ धन धान्यमा लोभमा बढी मोह हुन्छ उनीहरू आफ्ना कुल पितृ सबैलाई बिर्सिसकेका हुन्छन् मोह सत निष्ठ सदा भाव सम्पूर्ण अध्यात्म लगाव कमी हुनाले यी कुनै पनि उपायको अवलम्बन गरी आफूले भेरिरहेको समस्याको निवारण गर्नको लागि चासो दिएको हुँदैनन् र पितृ दोषबाट उनीहरू भोगिरहेका हुन्छन् अब आउनुहोस् तपाईले कापी कलम लिएर बस्नुहोस् अब चाहिँ म तपाईलाई एस्ता 11 वटा अत्याधिक महत्त्वपूर्ण टिप्सहरू आज तपाईलाई दिदै छु मैले जुन पितृ दोषबाट छुटकारा प्राप्ति गर्नको लागि कापी र कलम लिएर लेख्नुस् प्रत्येक दिन बिहानमा स्नान गरिसकेपछि तपाईले आफ्नो माता पिताको नाम उच्चारण गरी दक्षिण दिशा फर्किएर तीन पटक तीन तीन अञ्जली जल अर्पण गर्नुपर्दछ आफ्नो पितृहरूलाई सम्झेर अर्को कुरा अभिभावकहरुको जानी नजानी अपमान कहिले पनि नगर्नु होला कसैलाई जानी नजानी अपमान गरिएको छ भने उनको आत्मा मनमा ठेस पुर्याउनु भएको काम गर्नु भएको छ भने तिनीहरुसँग क्षमा याचना सधैं गर्नुपर्दछ र निजको मृत्यु भइसकेको छ भने नित्य तर्पण गरेपछि सूर्यतर्फ फर्केर मैले नजानी नजानी गरेका अपराध प्रति क्षमा पाऊँ भने विशेष रूपमा क्षमा याचना भगवान सूर्य नारायणसँग पनि गर्नुपर्दछ यसैगरी पिताहरुसँग क्षमा माग्दा कुण्डलीमा रहेका देवगुरु बृहस्पति बलियो हुन्छ र सामाजिक सम्मान र वंशवृद्धि निर्माण क्षमतामा सकारात्मक प्रदानहरु फलहरु प्राप्ति हुने गर्दछ आफूलाई मन्त्र दिने ज्ञान दिने उचित मार्ग दिने गुरु तुल्य व्यक्तिहरुलाई दिनपिछै प्राप्त कालमा प्रमाण आदि वन्दना गरेर गुरु मन्त्रहरू उच्चारण गरेर अभ्यास गर्दा पितृ दोषहरू शान्त हुन्छ गुरु तुल्य कुनै व्यक्तिको सम्बन्ध बिगार्नु हुँदैन र सम्मान गर्नुपर्दछ पुरा यसैगरी कुनै धार्मिक परोपकारी काममा दिएको दान गरेको धनको सार्वजनिक उद्घाटन गराउनु हुँदैन त्यसैले गोप्य दान गर्नुपर्दछ त्यसैले दोष भएका व्यक्तिले गोप्य दान गर्नुपर्छ र अयोग्य अनुचित ठाउँमा दान गर्नु पनि हुँदैन पुरानो मन्दिर कुल कुल प्रतिष्ठान अब सामाजिक संस्थाको जेवा जस्तो भए पनि दान गराउनु र यसैगरी काम गर्न सकेको सहयोग गर्नु आफूले त्यो चाहिँ गर्नु पर्दछ अर्को कुरा त्यस्तै कुनै देवी देवताको मन्दिर इच्छा पूरा भएन भनेर जान वा दर्शन गर्न छोड्नु भएको छ भने त्यहाँ दर्शन गर्न जाने अभ्यास गर्नुपर्दछ र बेला बखतमा देवलाई मठ मन्दिरको दर्शन गर्नुपर्दछ प्रत्येक पक्षमा पर्ने एकादशी द्वादशी तिथिका दिनमा पितृहरूको सम्झना गरी गरीब गुरुहरूलाई ब्रह्माण्डहरूलाई भोजन सिधा दिने कामहरू गर्नुपर्दछ यसैगरी प्रत्येक महिनामा पर्ने औँसीको दिन विशेष रूपमा कुनै पनि दुखी गरीबहरूलाई भोजन गराउने काम गर्नुपर्दछ इच्छाक पार्ने अनि पितृहरूको लागि तर्पण दिने काम गर्नुभयो भने राम्रो हुन्छ अरू बेला यो काम गर्न सकिएन भने पनि पितृपक्ष अमावस्यामा जमारे औँसीमा अवश्य गर्नुपर्दछ यसै गरी दर्शकबिनहरू सार्वजनिक स्थानहरूमा पिपलको केराको बोटहरू बिहानको भोजनकालमा गाईको गुरुहरूलाई आदिलाई भोजन गराउने आफ्नो खानाबाट निकालेर त्यो काम गर्नुपर्दछ यसै गरी अस्पतालभित्र आश्रममा रहेका अशक्त रोगी बिमारी विभिन्न दीर्घ रोग थालिएका रोगीहरूको सेवा गर्नाले पारिवारिक जीवन महिलाहरूलाई सम्मान गर्नुपर्दछ यसो गर्नाले पनि पितृ दोषको कम हुन्छ र प्रत्येक त्रयोदशीको दिनमा व्रत सध व्रत लिने शिवको पूजा आराधना गर्ने र पितृपक्षसँग क्षमा याचना गरी बानी बसाल्ने यी कुराले पनि पितृ दोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ दिनै पक्ष मिलाएर दिनै पछि समय मिलाएर श्री भगवद् गीता एकादश स्थानको पाठ गर्ने र नवम गीता अध्ययनको पाठ गर्ने महाभारतको शान्तिपूर्वक मूल सांस्कृतिक पाठ नियमित रूपमा गरेमा पितृ दोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ यसैगरी पितृ दोषको निवारणका लागि जीवनमा एक पटक ज्योतिर्लिङ्ग मध्ये एक त्र्यम्बके यो चाहिँ भारतमा छ यहाँले भारतमा महाराष्ट्रमा गएर नजिकै कुनै तीर्थस्थलमा अब विष्णु पादुका कोकाकोशी शङ्करसम गोकर्ण देवघर त्रिवेणी मुक्ति क्षेत्रहरूमा यी तीर्थस्थलमा गएर पिण्ड श्राद्ध सम्पन्न गरेमा पितृ दोषको निवारण हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएका छन् दर्शकबिनहरू यो भिडियो अत्यन्त महत्त्वपूर्ण थियो यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नु होला यही नै थियो आजको लागि म बिदा चाहन्छु राधे राधे ओम नमः शिवाय हर हर महादेव जय शम्भु जय महादेव